दुवै गुराँस पनि फुल्छ यहाँ एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराट नगर नमस्कार विद्यार्थी भाइ बहिनीहरू, वेलकम to distance learning program aired through मकालु टेलिभिजन। विद्यार्थी भाइ बहिनीहरूलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत गर्न चाहन्छु। म उत्तम श्रेष्ठ, सामाजिक अध्ययन विषयको शिक्षक र कक्षा 9 को विषयवस्तु लिएर म आज उपस्थिति भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अघिल्लो प्रस्तुतिमा in my previous presentation I explained you about some economic indicators। हामीले केही आर्थिक सूचकहरूको चर्चा गर्यौं। विद्यार्थी भाइ बहिनीहरू, आर्थिक सूचक जसमा हामीले जीडीपी, जीएनपी र त्यसै गरी पर क्यापिटा इन्कम पीसीआई का बारेमा हामीले विगतको कक्षामा चर्चा गर्यौं। मैले विद्यार्थी भाइ बहिनीहरूलाई जीडीपी, जीएनपी र पीसीआई का बारेमा केही कुराहरू शेयर गरेको थिएँ र आजको कक्षा पुनः म जीडीपी, जीएनपी र पीसीआई बाटै अगाडि बढाउँदै छु। विद्यार्थी भाइ बहिनीहरू, so students, in my previous class as I explained you about some of the indicators which help us to calculate, to measure economic development, so we call them economic indicators. So we discussed about GDP, which stands for gross domestic product, and then we talked about GNP, gross national product, as well as we had little bit of discussion over even PCI, per capita income. त विद्यार्थी भाइ बहिनीहरू, पुनः थोरै चर्चा हामी जीडीपी, जीएनपी मा गर्दै अगाडि बढ्दै छौं। जस्तै विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अघिल्लो कक्षामा हामीले चर्चा गर्यौं, जीडीपी means it is the market value or monetary value of goods and services produced within the boundary of a nation for a year। देशको सीमानाभित्र एक वर्षको अवधिमा औद्योगिक उत्पादन, कृषि उत्पादन, त्यसै गरी सेवाको क्षेत्रबाट उत्पादन भएका वस्तुहरूलाई जब हामी मौद्रिक भ्यालुमा, हैन, त्यसलाई जब हामी मौद्रिक मूल्यमा जब हामी रूपान्तरण गर्छौं, त्यसलाई हामी कुल घरेलु उत्पादन भन्दछौं। त विद्यार्थी भाइ बहिनीहरू, पुनः एकचोटि ध्यान दिनुहोला, जीडीपी अर्थात् कुल घरेलु उत्पादन भनेको देशको सीमानाभित्र एउटा निश्चित वर्षमा सेवा र त्यसै गरी वस्तुहरूको उत्पादनलाई जब हामी मौद्रिक मूल्यमा त्यसलाई हामी रूपान्तरण गर्छौं, त्यो कुल घरेलु उत्पादन हुन जान्छ। र कुल घरेलु उत्पादनले यसमा इभन विदेशी नागरिकहरू जो हाम्रो स्वदेशमा बसेर, हाम्रो देशमा बसेर विभिन्न आर्थिक गतिविधिमा संलग्न हुँदै कमाई गरिरहेका हुन्छन्, उनीहरूका कमाईलाई पनि हामी जीडीपीमा अर्थात् कुल घरेलु उत्पादनमा संलग्न गर्दछौं भने हाम्रा नेपाली नागरिकहरू, युवाहरू जो विदेशमा विभिन्न आर्थिक गतिविधिमा संलग्न भएर त्यहाँबाट जुन रेमिटान्स पठाउनुहुन्छ, जसलाई हामी विप्रेसन भन्छौं, कुल घरेलु उत्पादनमा विप्रेसनलाई संलग्न गरिँदैन। यो विप्रेसन कुल घरेलु उत्पादनमा हामी घटाउँदछौं, यसलाई हामी स्थान दिँदैनौं। भने जीएनपी भनेको चाहिँ यो जीडीपी अर्थात् कुल घरेलु उत्पादन र प्लस वैदेशिक आम्दानी अर्थात् विदेशबाट आएको विप्रेसन, जसलाई हामी रेमिटान्स भन्छौं, र त्यसै गरी विदेशमा नेपाली नागरिकहरूले स्थापना गरेका उद्योगहरूबाट आएको कमाई, त्यसै गरी वैदेशिक मुद्राहरू र त्यसै गरी विदेशबाट आएका अन्य नाफाहरू पनि जीएनपी मा संलग्न हुन्छन्। त जीएनपी को परिभाषालाई विद्यार्थी भाइ बहिनीहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। It is the market value, or let's say monetary value of goods and services produced by a country within and out of it. So students, here you have to mark the word within means within the boundary of the nation, as well as here out means even from the outside. So as I have already told you, GNP also includes remittance and income from abroad, but GNP excludes
द इन्कम अर्न्ड बाई द फरेन सिटिजन्स लिभिङ इन आवर नेसन। जीएनपीले चाहिँ जो विदेशी नागरिकहरू हाम्रो देशमा बसेर उत्पादनमा संलग्न हुनुहुन्छ, आम्दानीहरू उहाँहरूले जुन गर्नुहुन्छ त्यसलाई चाहिँ जीएनपीमा हामी घटाउँदछौँ, किन भन्दा त्यो आम्दानी देशबाट बाहिर जाने हुन्छ। यो जीडीपी र जीएनपीका केही भिन्नताहरूको बारेमा पनि हामीले संक्षिप्तमा चर्चा गरेका थियौँ र फेरि पनि म दोहोऱ्याउँदैछु, विद्यार्थी भाइहरूले यहाँ ध्यान दिनुहोला। र त्यसै गरी अब जीडीपीलाई हामीले व्यक्त गर्दाखेरि जीडीपी इज इक्वल टु ए प्लस आई प्लस एस, अर्थात् जीडीपी कुल घरेलु उत्पादनभित्र कृषि क्षेत्रको उत्पादन, औद्योगिक क्षेत्रको उत्पादन र सेवा क्षेत्रबाट हुने उत्पादन, यो तीनटैलाई हामी संलग्न गर्छौँ जीडीपीमा। त्यसकारण जीडीपी इज इक्वल टु ए प्लस आई प्लस एस भन्छौँ। ए मिन्स एग्रिकल्चर, आई मिन्स इंडस्ट्री एन्ड एस मिन्स सर्भिस सेक्टर्स। In the same way, when we talk about symbolic expression of GNP, it means GNP is equal to GDP, gross domestic product, plus X minus M. Here X stands for export and M stands for import. र विद्यार्थी भाइ बहिनीहरूलाई मैले विगतको अर्थात् यसभन्दा अगाडिको कक्षामा पनि के भनेको थिएँ भने द हायर द जीडीपी, जब हाम्रो जीडीपी उच्च हुन्छ, उच्च जीडीपीले अर्थात् उच्च घरेलु उत्पादनले कुनै पनि देश आर्थिक उत्पादनमा अर्थात् भनौँ कृषि उत्पादन, औद्योगिक उत्पादन, सेवा क्षेत्रमा त्यो देश आत्मनिर्भर छ, त्यहाँको आर्थिक अवस्था राम्रो छ भन्ने कुरालाई संकेत गर्दछ। त्यसकारण हाम्रो जीडीपी जहिले पनि उच्च रहनुपर्छ र जीडीपी उच्च हासिल गर्नेतर्फ सरकारवालाहरू सबैको प्रयास रहनुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू, अब आजको कक्षा खासमा पर क्यापिटा इन्कम र त्यसै गरी यी आर्थिक संकेतहरूलाई, सूचकहरूलाई उच्च बनाउनका लागि हामीले के कस्ता पूर्वाधारहरूमा ध्यान दिनुपर्छ भन्नेतर्फ अब हाम्रो छलफल केन्द्रित हुँदैछ विद्यार्थी भाइहरू। सो लेट्स हैव डिस्कसन ओभर द टपिक पर क्यापिटा इन्कम। सो इभन इन माई प्रिभियस क्लास आई टोल्ड यू per capita income, it means the average annual income of the citizens of a country, or it is also known as per head income. है, प्रति व्यक्ति आम्दानी भनेको चाहिँ एउटा राष्ट्रको सीमानाभित्र बस्ने नागरिकहरूको औसत वार्षिक कमाई हो। यो यसलाई हामी प्रति व्यक्ति आम्दानी भन्छौँ, अर्थात् प्रति टाउको आम्दानी भन्दा पनि भयो। र त्यसै गरी जीडीपी पर क्यापिटा and GNP per capita are the two types of PCI. र प्रति व्यक्ति आम्दानीलाई पनि हामी जीडीपी प्रति व्यक्ति आम्दानी अर्थात् कुल घरेलु उत्पादन प्रति व्यक्ति आम्दानी र त्यसै गरी जीएनपी कुल राष्ट्रिय आम्दानी पर क्यापिटा भनेर पनि हामी यसलाई दुई भागमा हामी बाँडेर अध्ययन गर्न सक्छौँ। सो we can calculate GDP, or let's say we can measure GDP by dividing it by the total population of the nation. So GDP per capita is equal to GDP, or gross domestic product, divided by total population. In the same way, GNP per capita is equal to GNP divided by total population. यसरी हामी GDP per capita र GNP per capita हामी निकाल्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू। र अघि नै पनि मैले भनिसके, for real economic development, a country's GDP per capita should be high. In the same way, the per capita income is generally calculated and expressed in the US dollar. Per capita income लाई US डलर मा व्यक्त गरिन्छ, किन भन्दा एउटा देश अर्थात् विश्वभरिका राष्ट्रहरूको पर क्यापिटा इन्कम लाई तुलनात्मक अध्ययन गर्नका लागि र एउटा कुनै विशेष भूगोल अर्थात् महादेश वा क्षेत्र अन्तर्गतका राष्ट्रहरूको बीचका आर्थिक प्रगति, आर्थिक उन्नतिलाई पनि तुलनात्मक अध्ययन गर्न सजिलो हुने र विश्वव्यापी एउटा मापदण्ड सजिलो हुनका लागि US डलरमा यसलाई हामी व्यक्त गर्दछौँ। र PCI अर्थात् पर क्यापिटा इन्कम निकाल्ने फर्मुला भनेको ग्रोस नेसनल इन्कम, कुल राष्ट्रिय आम्दानीलाई टोटल पपुलेसनले भागा गर्दा PCI अर्थात् प्रति व्यक्ति आम्दानी हुन आउँछ। र अब हामी केही विश्वका केही मुलुकहरू हैन, countries of the world in terms of economic development, विश्वका केही मुलुकहरू जसको चाहिँ नि प्रति व्यक्ति आम्दानीको हिसाबले उनीहरूको स्थान के छ त भन्नेतर्फ अब हामी जाँदैछौँ। सो एज डिक्टेटेड by the World Bank, the countries of the world can be divided into three categories in terms of the GNP per capita income.
So the first category of the nation, we call them the developed nation, अर्थात अति विकसित मुलुकहरू जहाँ प्रति व्यक्ति आम्दानी डलरमा 12,615 भन्दा माथि रहन्छ ती अति विकसित मुलुकहरू यसलाई हामी अर्को भाषामा we also call them the first world nations. So they have very high per capita income. In the same way, the second category of nations, we call them the developing nation. दोस्रो दर्जाका राष्ट्रहरू जसलाई हामी विकास उन्मुख अथवा विकासशील देशहरू भन्छौँ, यी देशहरूलाई अझ हामी मिडल इन्कम कन्ट्रिज पनि भन्ने गर्छौँ र यी देशहरूको प्रति व्यक्ति आम्दानी डलरमा 4,086 देखि माथि 12,615 सम्म रहने गर्छ र त्यसै गरी थर्ड क्याटेगोरी अफ द नेसन्स, तेस्रो वर्गका राष्ट्रहरू जसलाई हामी द लिस्ट डेभलप्ड नेसन्स भन्छौँ, अर्थात् अल्प विकसित मुलुकहरू जहाँ लो इन्कम हुने गर्छ, आम्दानी धेरै कम हुने गर्छ र त्यहाँको प्रति व्यक्ति आम्दानी डलर 1,036 भन्दा कम हुने गर्छ र यसको आधारमा हामी केही देशहरूको नाम यहाँ देख्न सक्छौँ, नर्वे, स्विजरल्यान्ड, आयरल्यान्ड र यी देशहरूको हामी प्रति व्यक्ति आम्दानी हेर्दाखेरि अति उच्च रहेको छ। यी देशहरू चाहिँ डेभलप नेसन्स भए। त्यसै गरी एसियन मुलुकहरूमा हामी श्रीलङ्का, मालदिभ्स जस्ता मुलुकहरूलाई देख्न सक्छौँ। यी देशहरूको प्रति व्यक्ति आम्दानी डलरमा 11,000 12,000 भन्दा माथि हामी देखिरहेको छौँ। यो चाहिँ युएनडीपी अर्थात् संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रमको 2019 को रिपोर्ट अनुसार हो यो। र त्यसै गरी नेपाल लगायत कयौं अफ्रिकन मुलुकहरू चाहिँ नै अल्प विकसित मुलुकमा पर्छ जहाँ प्रति व्यक्ति आम्दानी अति न्यून रहेको छ। र अब हामी मीन्स एन्ड रिसोर्सेस रिक्वायर्ड फर इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट अर्थात् विकासका लागि आवश्यक स्रोत साधनतर्फ हामी जाँदैछौँ। पहिलो एजुकेसन। अब एजुकेसन शिक्षाका पूर्वाधारहरू न्यूनतम के हुन् त? So here we are going to have discussion over the minimum, the basic infrastructures of education. So students, as you know, you have already studied their schools, technical institutions, colleges, vocational training centers, universities. And in the same way, they are health and sanitation, another infrastructure. So within health and sanitation, स्वास्थ्य र सरसफाई भनौँ, यस अन्तर्गत हेल्थ पोस्ट, हेल्थ सेन्टर्स, hospitals, medicines, doctors, nurse, health workers, environmental conservation, वातावरण संरक्षणहरू, वेस्ट डिस्पोजल, फोहोरहरूको व्यवस्थापन, फ्यामिली प्लानिङ, परिवार नियोजन, पपुलेसन कन्ट्रोल, जनसङ्ख्या नियन्त्रण र त्यसै गरी यी केही तस्बिरहरू भए जुन स्वास्थ्य र शिक्षाका पूर्वाधारहरूसँग सम्बन्धित छन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी ट्रान्सपोर्टेसन, यातायात अर्को महत्त्वपूर्ण स्रोत साधन हो विकासका लागि, जस अन्तर्गत रोडवेज, एयरवेज, वाटरवेज, रोपवेज, रेलवेज र ब्रिजेजहरू, हैन, सडक यातायात, हवाई यातायात, जल यातायात, रोपवेहरू, रेल यातायातहरू भए, पुलहरू भए र त्यसै गरी अर्को भनेको कम्युनिकेसन, जसलाई हामी सञ्चार भन्ने गर्छौँ, जस अन्तर्गत टेलिफोन, रेडियो, टेलिभिजन, सेटेलाइट, फ्याक्स, इन्टरनेट, पोस्ट अफिस, इमेल, न्युज पेपर्स, म्यागजिन्स, यी चाहिँ नै सञ्चारका साधनहरू भए जसलाई हामी यहाँ देख्न सक्छौँ। तस्बिरहरू पनि विद्यार्थी भाइ बहिनीहरू, यी चाहिँ नै सञ्चार र यातायातका स्रोत साधनहरू भए। र त्यसै गरी र मेटेरियल्सहरू, कच्चा पदार्थहरू विकासका महत्त्वपूर्ण साधन र स्रोतहरू हुन्, जस अन्तर्गत मिनरल्स, खनिज तत्त्वहरू, एग्रो बेस्ड प्रोडक्ट्स, कृषि उत्पादनहरू, फरेस्ट बेस्ड प्रोडक्ट्स र वन जङ्गलबाट हामीले प्राप्त गर्ने उत्पादनहरू भए। र त्यसै गरी ह्युमन पावर, जनशक्ति, सबैभन्दा महत्त्वपूर्ण विकासका लागि सबैभन्दा महत्त्वपूर्ण साधन भनेकै ह्युमन पावर अर्थात् मानव स्रोत हो। र मानव स्रोतलाई पनि हामी हाइली स्किल्ड, उच्च दक्ष अथवा अति दक्ष भनौँ, त्यसै गरी स्किल, दक्ष, सेमी स्किल, अर्धदक्ष र अनस्किल, अदक्ष, यी चाहिँ नि मानव स्रोतलाई हामी दक्षता सिपका आधारमा हामी यसरी वर्गीकरण गर्न सक्छौँ। र त्यसै गरी क्यापिटल, जसलाई हामी पुँजी पनि भन्ने गर्छौँ, अर्थात् एसेट, वेल्थ, यसलाई हामी सम्पत्ति, हैन, लगानी, इन्भेस्टमेन्ट, यसरी विविध नामले हामी यसलाई चिन्न सक्दछौँ, जसमा ट्याक्सका कुराहरू आए, कर, सेभिङ, बचतका कुराहरू, इन्भेस्टमेन्ट, लगानी, ट्रेड, इन्डस्ट्री, व्यापार, बिजनेसहरू। र त्यसै गरी अर्को महत्त्वपूर्ण स्रोत साधन भनेको मार्केट, जसलाई बजार भन्ने गर्छौँ। हाम्रा उत्पादनहरू, हैन, वेदर दे आर एग्रिकल्चरल प्रोडक्ट्स, इन्डस्ट्रियल प्रोडक्ट्स, or whether they are forest products. So these products, they should have markets, right? Different types of markets, local market,
रिजनल मार्केट, नेसनल मार्केट, इन्टरनेसनल मार्केट, हाम्रा उत्पादनहरूले स्थानीय बजार, क्षेत्रीय बजार, राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय बजारहरू पाउनु पर्दछ र जसबाट हामी अन्तर्राष्ट्रिय बजारसम्म हाम्रा उत्पादन गयो भने हामी अन्तर्राष्ट्रिय मुद्राहरूलाई आर्जन गर्न सक्छौँ. सो इन्टरनेसनल मार्केट सपोर्ट अस टु फेच इन्टरनेसनल करेन्सिज र जसमा हामी देख्न सक्छौँ लोकल मार्केट, रिजनल, नेसनल, इन्टरनेसनल यी खनिज तत्त्वहरू भए विद्यार्थी भाइ बहिनीहरू, जनशक्तिहरू, ह्युमन पावरका तस्बिरहरू र त्यसै गरी बजारका तस्बिरहरू हामी यहाँ देख्न सक्छौँ. र अब हामी कमर्स वाणिज्यतर्फ जाँदैछौँ विद्यार्थी भाइ बहिनीहरू. वाणिज्यमा ब्याङ्किङ, ब्याङ्कका सुविधाहरू, फाइनान्स, अर्थतन्त्र, इन्सुरेन्स, बिमा बजार यी चाहिँ नै कमर्स वाणिज्य एउटा स्रोत साधनसँग गयौँ. त्यसै गरी अर्को स्रोत साधन भनेको एनर्जी, जसलाई हामी चाहिँ नै इन्धन पनि भन्ने गर्छौँ, जस अन्तर्गत अब हाइड्रो इलेक्ट्रिसिटी, जलविद्युत, विन्ड पावर हैन, अब हावाबाट उत्पादन गर्ने शक्ति, थर्मल पावर, कोल एनर्जी, कोइलाबाट उत्पादन हुने ऊर्जा, सोलर एनर्जी, सौर्य ऊर्जा, वुड एनर्जी, काठहरूबाट प्राप्त गर्ने ऊर्जा, न्युक्लियर एनर्जी, त्यसै गरी बायोग्यास, ग्यास यी चाहिँ ऊर्जाका विविध स्रोतहरू हुन्. यी ऊर्जाका स्रोतहरू हामीसँग जब प्रचुर मात्रामा हुन्छ हामी विकासलाई हामी हासिल गर्न सक्दछौँ. सो वी सुड ह्याभ सफिसियन्ट एबुन्डेन्ट अमाउन्ट अफ दिज रिसोर्सेस टु एचिभ फाइनेन्सियल और इकोनोमिक प्रोग्रेस अफ द नेसन. In the same way, irrigation, सिंचाई, another means and resource for the development. इरिगेसनमा क्यानल, कुलोहरूको व्यवस्था, वेल, कुवा भन्छौँ हामी, इनार, ट्युबवेल, पम्प सेट, स्प्रिङ्स, झरनाहरू भए, मूलहरू भए, रेनफल, वर्षा, रेन वाटर हार्भेस्टिङ र वर्षाको पानीलाई सङ्कलन गरेर विविध गतिविधिमा हामी लगाउन सक्छौँ. र यसरी हामी यी विविध ऊर्जाका स्रोतहरूदेखि लिएर अरूका तस्बिरहरू हामी यहाँ देख्न सक्छौँ. विद्यार्थी भाइ बहिनीहरू, दिज आर द डिफ्रेन्ट टाइप्स अफ इरिगेसन्स एन्ड वी क्यान डेभलप दिज इरिगेसन प्रोजेक्ट्स. र अब केही गतिविधिहरू, एक्सर्साइजहरूतर्फ हामी जाँदैछौँ विद्यार्थी भाइ बहिनीहरू. यो पाठसँग सम्बन्धित केही एक्सर्साइजतर्फ हामी जाँदैछौँ. पहिलो भनेको एन्सर द क्वेसन्स इन भेरी सर्ट. द फर्स्ट क्वेसन गिभन हियर इज व्हाट इज डेभलपमेन्ट एज डिफाइन्ड बाई द युएनओ. संयुक्त राष्ट्र सङ्घले परिभाषित गरे अनुसार विकास भनेको के हो? यसको उत्तर विद्यार्थी भाइ बहिनीहरूले विविध स्रोत साधनहरूबाट खोज्ने प्रयास गर्नुहोला. र त्यसै गरी दोस्रो क्वेसन छ राइट द फुल फर्म अफ द फलोइङ. तल दिएका संक्षिप्त रूपहरूको पूरा रूप लेख्नुहोस्. पिसिआई, जिडिपी, जिएनपी. र त्यसै गरी तेस्रोमा डिफाइन जिएनआई. अल्सो मेन्सन द फर्मुला टु क्यालकुलेट पिसिआई. जिएनआई भनेको के हो त्यसको परिभाषा लेख्नुहोस्. र त्यसै गरी प्रति व्यक्ति आम्दानी निकाल्ने फर्मुला लेख्नुहोस्. यी अति संक्षिप्त प्रश्नहरू भए विद्यार्थी भाइ बहिनीहरू. त्यसपछि अब हामी संक्षिप्त प्रश्नहरू जुन 4 नम्बर गोटाका हुन्छन्. सो स्टुडेन्ट्स, हियर यु क्यान सी द लिस्ट अफ short questions. They can reward you 4 marks in the examination. The first question is, development doesn't concern only with the fulfillment of physical needs of human beings, but also with the improvement of social conditions justified. विकास भनेको मानव जातिहरूको भौतिक आवश्यकताहरू परिपूर्ति गर्नु मात्रै होइन, विकास भनेको सामाजिक अवस्थाहरूको सुधार हो. यसलाई व्याख्या गर्नुस् भन्ने छ प्रश्न. त्यसै गरी दोस्रोमा डिफरेन्सिएट बिट्विन जीडीपी एन्ड जीएनपी इन 4 पोइन्ट्स इच विथ इक्जाम्पल्स. जीडीपी कुल घरेलु उत्पादन र जीएनपी कुल राष्ट्रिय उत्पादनका भिन्नताहरू 4 वटा बुदामा उदाहरण सहित लेख्नुस्. यो दोस्रो क्वेसन भयो. र तेस्रो क्वेसन, व्हाट इज द रिलेसनशिप बिट्विन जीडीपी, जीएनपी एन्ड पीसीआई डिस्कस. कुल घरेलु उत्पादन, कुल राष्ट्रिय उत्पादन र प्रति व्यक्ति आम्दानी बीचमा के सम्बन्ध छ त्यसका बारेमा छलफल गर्नुहोस्. यी प्रश्नहरू मैले आज चर्चा गरेको पाठसँग सम्बन्धित भए र यसै गरी विद्यार्थी भाइ बहिनीहरू हामी अगाडि बढ्दैछौँ र अब हामी युनिट 2 एकाइ 2 अन्तर्गतको दोस्रो लेसनमा प्रवेश गर्दैछौँ. यो लेसनको शीर्षक रहेको छ, यो पाठको शीर्षक प्रायर कन्डिसन्स फर डेभलपमेन्ट. प्रायर कन्डिसन्स, जसलाई हामी प्री रिक्विजिट्स पनि भन्ने गर्छौँ है, अर्थात् पूर्व शर्तहरू, विकासका लागि पूर्व शर्तहरू भन्ने चाहिँ हाम्रो युनिट 2 अन्तर्गतको एकाइ 2 अन्तर्गतको दोस्रो लेसन हो यो. र अब हामी यो पाठको कोर आइडिया अर्थात् मुख्य
विचार के हो त भन्नेतर्फ जाँदैछौँ र कोर आइडियालाई अब हामी स्क्यानिङ पनि भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो पाठको मुख्य कुरा हामीले जान्नुपर्ने के हो त भन्दा मेनी फ्याक्टर्स सर्भ एज प्री कन्डिसन्स or we also call them prior conditions of development. In their presence, there is possibility of smooth, timely and concrete development. So, they must be institutionalized and promoted prior to any development. विकास के हो, विकास के का लागि, विकास कसरी हासिल गर्ने, यी कुराहरूमा हामीले पर्याप्त चर्चा गरिसक्यौं र विद्यार्थी भाइ बहिनीहरू हामीले अहिलेसम्म आइपुग्दा के कुरा थाहा पायौं त भन्दा विकास हाम्रो अन्तिम लक्ष्य हो, विकासले जीवनलाई गुणात्मक बनाउँछ, विकास हामी सबैको लक्ष्य पनि हो र विकासलाई प्रभाव पार्ने धेरै तत्त्वहरू, धेरै पूर्व शर्तहरू हुने गर्छ र त्यसैगरी यी शर्तहरूको उपस्थितिमा मात्रै, यी शर्तहरू उपलब्ध हुँदा मात्रै विकास स्मूथ अर्थात् विकास एउटा निश्चित लयमा अर्थात् निश्चित एउटा गतिमा समयभित्रै र ठोस रूपमा हामी विकासलाई हासिल गर्न सक्छौं, विकासलाई हामी अगाडि बढाउन सक्छौं। यी शर्तहरूको अनुपस्थितिमा विकास जहिले पनि प्रभावित हुने गर्छ, विकासको गतिलाई हामी स्मूथ बनाउन सक्दैनौं अर्थात् त्यसलाई हामी निरन्तर एउटा गतिमा हामी त्यसलाई अगाडि बढाउन सक्दैनौं, निश्चित समय अवधिभित्र हामी विकास हासिल गर्न सक्दैनौं र ठोस विकास पनि हामी हासिल गर्न सक्दैनौं। तसर्थ विकासका यी पूर्व शर्तहरूलाई हामीले चाहिँ सबैभन्दा पहिला संस्थागत गर्नुपर्छ अर्थात् यी शर्तहरूलाई हामीले विकास गर्नुपर्छ, यी शर्तहरूलाई हामीले चाहिँ राम्रोसँग हासिल गर्नुपर्छ र मात्रै विकास भन्ने कुरा एउटा निश्चित गतिमा हामी त्यसलाई अगाडि बढाउन सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ यो पाठको दिस इज द कोर आइडिया अर द स्क्यानिङ अफ दिस लेसन। मुभिङ अहेड, हामी यहाँ के देख्दैछौँ त भन्दा टु एन्स्योर टाइमली कम्प्लिसन, सस्टेनेबिलिटी, इफेक्टिभनेस एन्ड स्मुथनेस अफ एनी डेभलपमेन्ट मेनी कन्डिसन्स अर एलिमेन्ट्स प्ले भाइटल रोल। विकासलाई निश्चित समयभित्र हासिल गर्न, त्यसलाई दिगो बनाउन, विकासलाई प्रभावकारी बनाउन र त्यसैगरी विकासलाई चाहिँ स्मुथनेस एउटा दिनका लागि अर्थात् विकासलाई सुमधुर गतिमा अगाडि बढाउनका लागि केही तत्त्वहरू, केही शर्तहरूको ठूलो भूमिका हुन्छ। ती शर्तहरू के हुन् त भन्नेतर्फ हामी जाँदैछौँ। सो एमोङ these prior conditions, we are going to talk about the 4 preconditions. They are given here. The first one is literacy, साक्षरता. The second one is peace and order, शान्ति र सुव्यवस्था. Third one is entrepreneurship, जसलाई हामी उद्यमशीलता भन्छौँ र नम्बर 4 is public participation, जनसहभागिता. यी चाहिँ नै विकासका धेरै पूर्व शर्तहरू मध्ये यी 4 वटा हाम्रो पाठमा हामी छलफल गर्दैछौँ जुन महत्त्वपूर्ण छ र विद्यार्थी भाइ बहिनीहरू अब हामी यी पूर्व शर्तहरू जुन 4 वटा छन् त्यसलाई अब हामी छलफल गर्दैछौँ र विद्यार्थी भाइ बहिनीहरू आज समयको पाबन्दी सँगसँगै म यी विकासका पूर्व शर्तहरूलाई अर्को कक्षामा छलफल गर्ने बाचासहित म आजको कक्षाबाट विद्यार्थी भाइ बहिनीहरूसँग बिदा लिन्छु र त्यसैगरी विद्यार्थी भाइ बहिनीहरूले आफूसँग भएका सन्दर्भ सामग्रीहरू, पाठ्यपुस्तकहरू र घरमा आफ्ना अभिभावकहरूसँग र परिवारका अन्य दाजु दादा दिदी बहिनीहरूसँग पनि यी विषयवस्तुमा छलफल गर्ने र हामीसँग निरन्तर सम्पर्कमा रहनका लागि अनुरोध गर्दै र आउँदो मेरो कक्षामा यी विकासका पूर्व शर्तहरूको बारेमा विस्तृतमा विद्यार्थी भाइ बहिनीहरूसँग छलफल गर्ने बाचासहित आजको यस प्रस्तुतिबाट म बिदा लिन्छु। धन्यवाद।